संस्थागत विकास तथा सुशासन महानगरपालिकाको क्षेत्रगत विषयको जनशक्तिको अभावलाई तत्काल परिपूर्ति गर्न कुचीका 300 जना कार्यालय सहयोगी 51 जना चौकीदार 32 जना स्वास्थ्यकर्मी 269 जना र नगर प्रहरी जवान 151लाई करार सेवा मार्फत सम्झौता गरी काममा लगाउन आगामी आर्थिक वर्षको लागि रु 30 करोड रकम विनियोजन गरेको छु। नगर प्रहरी तर्फ कुल 500 जनाको दरबन्दी रहने व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 12 व्यवस्था भएको वडा समितिको काम कर्तव्य र अधिकारलाई अझ प्रभावकारी र नागरिक मैत्री हुने गरी प्रचलन गराउन केही योजना तथा कार्यक्रम वडा तर्फबाट नै सञ्चालन गर्ने गरी कुल रु 2,75,53,74,000 रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिकामा लामो समयदेखि कार्यरत कर्मचारीहरूको वृत्ति विकास सम्बन्धमा बागमती प्रदेश सरकारबाट जारी भएको स्थानीय तहमा कार्यरत कर्मचारीहरूको गठन र सञ्चालन ऐन अनुसार विभिन्न तहमा कार्यरत कर्मचारीहरूको तह वृद्धि गरी सोको लागि आवश्यक पर्ने रकमको प्रबन्ध मिलाएको छु। काठमाडौँ महानगरपालिकाको हाल सङ्गठन संरचनालाई पुनरावलोकन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। महानगरपालिकाको निर्णय प्रक्रियालाई पारदर्शी एवं सहज सूचना प्रविधि मैत्री सेवाग्राही मैत्री बनाउँदै अत्यावश्यक सेवाहरू परिभाषित गरी ती सेवाहरू प्रवाह गर्न दैनिक 16 घन्टासम्म कार्यालय सञ्चालन गर्न आवश्यक बजेट सहितको प्रबन्ध मिलाएको छु। महानगरपालिकामा कार्यरत कर्मचारीहरूको लागि सुनौलो अवकाश योजना गोल्डेन ह्यान्डसेकका लागि आवश्यक कानुन तर्जुमा गरी कार्यान्वयन गर्न रु 10 करोड रकम विनियोजन गरेको छु। महानगर क्षेत्रभित्रका युवा जनशक्तिलाई श्रम ब्याङ्क स्वर्णिम योजनामा आबद्ध गराई सिप तथा क्षमता विकास मार्फत रोजगारीको अवसर सृजना गर्न रु 10 करोड रकम विनियोजन गरेको छु। सहरी यातायात पैदल यात्रीहरूलाई सहज आवागमन एवं सडक सुरक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न रु 10 करोड रकम विनियोजन गरेको छु। महानगरवासीलाई सरल सहज र चुस्त आवागमनका लागि साइकल लेनको सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कानुन तथा मानव अधिकार महानगरवासीको लागि न्याय कानुन तथा मानव अधिकारको क्षेत्रमा परामर्शको लागि स्वर्णिम योजनाका रूपमा न्याय चौतारी कार्यक्रम सञ्चालन गर्न रु 1 करोड रकम विनियोजन गरेको छु। महानगरपालिकाको केन्द्रीय कार्यालय र वडाहरूबाट निशुल्क कानुनी सेवा प्रवाह गर्न रु 68 लाख रकम विनियोजन गरेको छु। न्यायिक समिति काठमाडौँ घोषणा 2079 कार्यान्वयनका लागि आवश्यक रकम विनियोजन गरेको छु। वडा महिला सञ्जाललाई थप सशक्त र प्रभावकारिताका लागि रु 32 लाख बजेट विनियोजन गरेको छु। कृषि तथा पशुपक्षी महानगरवासीलाई अर्ग्यानिक तरकारी फलफुल तथा माछा मासु अन्य खाद्य वस्तुको सहज उपलब्धताका लागि अन्य स्थानीय तहसँग सम्झौता गरी कृषि उपजको बिक्री वितरण तथा भण्डारण गर्ने संस्थागत प्रवर्धन प्रबन्ध तथा एग्रो पुलिङ कार्यक्रमका लागि रु 1 करोड रकम विनियोजन गरेको छु। महानगरपालिका क्षेत्रमा भित्रिने तरकारी एवं फलफुलको विषादी परीक्षण गर्न विषादी परीक्षण प्रयोगशाला स्थापनाका लागि रु 1,50,00,000 रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन सम्भावित विपद जोखिम न्यूनीकरण गर्ने कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु।
विपद व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रम तथा उपकरणहरू खरिद गर्न रु 3,50,00,000 रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा वर्षातको समयमा हुने दुबान न्यूनीकरणका लागि दुबान समाधान स्वर्णिम कार्यक्रम मार्फत खर्च हुने गरी रु 4,00,00,000 रकम विनियोजन गरेको छु। सहरी योजना आयोग महानगरको सहरी व्यवस्थापन सम्बन्धी विषयको अध्ययन र अनुसन्धान गर्न रु 5,00,00,000 रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिकाको 20 वर्षे रणनीतिक योजना मिसन 2100 तर्जुमा गर्नका लागि रु 1,00,00,000 रकम विनियोजन गरेको छु। सूचना तथा प्रविधि महानगरबाट प्रदान गरिने सबै सेवाहरूलाई अनलाइन प्रणाली मार्फत गर्ने गराउने कार्यलाई महानगरको गौरवको आयोजनाको रूपमा आत्मसात गरी सुशासनको लागि अनलाइन सेवा योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न रु 15,00,00,000 रकम विनियोजन गरेको छु। महानगरका मुख्य सडक चौक एवं गल्ली समेतलाई सर्भेलेन्स क्यामेरा जडान गरी महानगरवासीलाई सुरक्षित परिवेशमा बस्न योग्य सहर बनाउने उद्देश्यले महानगरले देख्छ योजनालाई गौरवको कार्यक्रमको रूपमा समावेश गरिएको छ। यस योजनाको लागि रु 20,00,00,000 रकम विनियोजन गरिएको छ। महानगर टेलिभिजन स्थापनाका लागि रु 5,00,00,000 रकम विनियोजन गरेको छु। सूचना प्रविधि सम्बन्धी सम्मेलन आयोजना गर्न आवश्यक रकमको प्रबन्ध मिलाएको छु। भवन निर्माण इजाजत सिफारिस तथा प्रमाणित र राजस्व सङ्कलन कार्यलाई सूचना प्रविधिको प्रयोग गरी व्यवस्थित गर्न आवश्यक रकमको विनियोजन गरेको छु। हरियाली प्रवर्धन मेरो रहर हरित सहर उद्देश्यलाई चरितार्थ गर्न महानगर गौरवको आयोजनाको रूपमा कार्यान्वयन गरिनेछ। यस कार्यक्रम मार्फत महानगर क्षेत्रको पार्क आइल्यान्डको निर्माण मर्मत संरक्षण र वृक्षारोपण सम्बन्धी कार्य अभियानको रूपमा सञ्चालन हुनेछ। यस कार्यको लागि रु 50,00,00,000 रकम विनियोजन गरेको छु। विभिन्न सङ्घ संस्था र निकाय सङ्घको सहकार्यमा आगामी आर्थिक वर्षभरि नै वृक्षारोपण कार्यक्रमहरू अभियानको रूपमा सञ्चालन गरिनेछ। यस अभियानका लागि अन्य सङ्घ संस्था र निकायहरूसँग सहकार्य गर्न आवश्यक रकमको प्रबन्ध मिलाइएको छु। सामाजिक विकास महानगरपालिकाले सामाजिक विकासको मुख्य कार्यक्रमको रूपमा रोजगारी र आय वृद्धि महानगरको समृद्धि कार्यक्रमलाई अघि सारेको छ। यसका लागि रु 10,00,00,000 विनियोजन गरेको छु। सहरी गरिबको पहिचान गरी उनीहरूका लागि सिप विकास र आयमूलक तालिम कार्यक्रम सञ्चालन गर्न आवश्यक रकमको व्यवस्था मिलाएको छु। महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति एकल महिला विपन्न दलित आदिवासी जनजाति पिछडिएका वर्ग सहयोगापेक्षी सडक मानव लैङ्गिक अल्पसङ्ख्यक समुदाय समेतका लागि जीवन उपयोगी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने प्रबन्ध मिलाएको छु। यसका लागि विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने गरी बजेटको व्यवस्था मिलाएको छु। साथी महानगर स्वर्णिम योजनाले महानगरवासीको सुख दुःखमा साथ दिने उद्देश्यले लिएको छ। यस कार्यक्रमको लागि रु 2,00,00,000 रकम विनियोजन गरेको छु। रोजगारी वृद्धिका लागि बेरोजगार र रोजगारदाता बीच जब लिङ्क एप प्रयोग ल्याउन आवश्यक बजेटको प्रबन्ध गरेको छु। एक ओडा एक नमुना उद्यम कार्यक्रम सञ्चालन गर्न रु 1,00,00,000 रकम विनियोजन गरेको छु। एक टोल एक खेलकुद पूर्वाधार तथा समग्र खेलकुद क्षेत्रको विकासका लागि स्वर्णिम योजना सहितको कार्यक्रम सञ्चालन गर्न रु 10,50,00,000 रकम विनियोजन गरेको छु। सहकारी
संकटग्रस्त सहकारी व्यवस्थापनका लागि संस्थागत संयन्त्र निर्माण गरी प्रभावकारी कार्यक्रम सञ्चालन गर्न सहकारी विभाग अन्तर्गत आवश्यक रकमको प्रबन्ध मिलाइएको छु। साथै यस बजेट तथा कार्यक्रमलाई कार्यान्वयन गर्न सम्पूर्ण महानगरवासी, महानगरपालिकाका कर्मचारीहरू, सुरक्षाकर्मी, करदाता महानुभावहरू, विकास साझेदार सङ्घ संस्थाहरू, सरकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू तथा सञ्चार जगतको सहयोगको लागि हार्दिक अपिल गर्दछु। दोलखाको सिगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल 24 घंटा आकस्मिक सेवा सहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपीडी र अपरेशन सेवा पनि